हेलो साथीहरू, दर्शन नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज हामी भक्तपुरमा रहेको एकदमै चर्चित मन्दिरहरूको बारेमा चाहिँ केही जानकारीहरू लिनेछौँ। अवश्य पनि भिडियो पुरा हेरेर साथ दिनु होला। आउनुपर्छ मामा जलेर हत्तु आइजौ त भने हो त नि बिहानै मामालाई आइसक्यो हो बिचा वसुन्धरा आएर बसिरहेको रहेछ मामाले किन त मामाले। यसै 50 वर्ष अगाडि खास छ। 50 वर्ष अगाडि खास छ। हाम्रो यात्रा कस्तो छ? एकदम बाबा चस्मा लास्ट टाइम म्याच गरे यार, मलाई डार लागिसक्यो। यो चस्मा सम्झिया मेरो हो भन न। यो मैले सोच्नै सक्दैन यो। फाइनली आज चाहिँ चाँगु नारायण मन्दिरको टुप्पोमा आइपुग्यो हामी। म त फेरि चाक्कु नारायण भने म सर्टकटमा बोल्ने गर्छु कि हरेक। चाँगु नारायण मन्दिर जाने क्रममा चाहिँ धेरै कुराहरू सिक्ने जान्ने बुझ्ने मौका पायौँ र कतिपय कुराहरू त अझै सिक्न पनि बाँकी रह्यो। मैले जति जानेको कुराहरू चाहिँ हजुरहरूलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। चाँगु नारायण मन्दिरको निर्माण लिच्छवीकालीन राजा हरिदत्त वर्माले ईसापूर्व 325मा बनाएको भन्ने पाइयो। नेपालको प्रसिद्ध तीर्थस्थलमध्ये एक प्राचीन र पुरातात्विक शिला रहेको समेत पाइयो। यस मन्दिर चाहिँ प्यागोडा शैलीमा निर्माण भएको रहेछ। चाँगु नारायण मन्दिर ऐतिहासिक, कलात्मक, धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको पाइयो। यहाँ वरिपरिबाट पर्यटकहरू घुम्न आउने र बाहिरबाट, उपत्यका बाहिरबाट, विदेशहरूबाट पनि पर्यटकहरू घुम्न आउने देखियो। काठमाडौँ उपत्यकाभित्र रहेको 7वटा मन्दिरहरू विश्व सम्पदा सूचीमा सूचीकृत छन्, जसमध्ये चाँगु नारायण मन्दिर पनि एक पर्दछ। यस मन्दिरलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। तेलकोट, भन्ज्याङ, तेलकोट डाँडा, चाँगु आउने रुट उपत्यकाकै सबैभन्दा राम्रो ट्रेकिङ रुट मानिन्छ। र यहाँबाट नगरकोट नजिकै रहेको हुँदाखेरि ट्रेकिङ जान तथा मन्दिर परिसरबाट चाहिँ काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्न पनि मजाले सकिन्छ। काठमाडौँबाट 22 किलोमिटर टाढा रहेको चाँगु नारायण मन्दिर भक्तपुर नगरबाट चाहिँ जम्मा 6 किलोमिटर उत्तरमा अवस्थित रहेको छ। चाँगु नारायणलाई चाहिँ अर्को शब्दमा चमक नारायण अनि चङ्गु नारायण, गरुड नारायण आदि नामले चिनिन्छ। लिच्छवीकालमा यस मन्दिरको नाम डोला शिखर स्वामी थियो। चाँगु नारायण मन्दिर अवस्थित डाँडाको नाम डोलागिरी र यसको शिखरको स्वामीको रूपमा यिनलाई डोला शिखर स्वामी भनिएको पाइयो। मल्लकालमा यिनको नाम नेपाल भाषामा कथिन पुग्यो। नेपाल भाषामा चाँपलाई च र वनलाई गु भनिन्छ। त्यही चाँगु नारायण अपभ्रंश भएर पछि चाँगु नारायण हुन गएको छ। यस मन्दिरका मूर्तिहरू राजा मानदेवले बनाएका हुन्। हस् त साथी हो, मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। आजको विषयवस्तुलाई यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को एपिसोडमा, अर्को भिडियोमा भेटौँला। हस्, धन्यवाद।